Singapura kami. Bye. Yeah, you come on that. Something good. परिवर्तनका निम्ति त अब यही राफ्टिङ पनि भयो. अब यसबाहेक मैले चाहिँ विचार गर्दैछु यहाँ अब सामान्य खालको अब डुङ्गा भन्नाले अहिले अब जुन जहाज भन्छ नि पानी जहाज त्यसलाई के भन्छ त्यो खालको सम्भावना छ कि छ कि भन्ने खालको पनि त्यसमा मैले विचार गरिरहेको छु. अब अरू कुराहरू चाहिँ यो छेउछाउमा जुन रमणीय ठाउँहरू छ स्थलहरू छ यसलाई पर्यटनको हिसाबले पर्यटक स्थलको हिसाबले विभिन्न अब यहाँ क्याम्पहरू चाहिँ ल्याउने अब राख्ने र त्यो खालको चाहिँ एउटा चाहिँ रिसोर्ट यो जल विहार गरेर अब बस्ने खालको चाहिँ अब रिसोर्टहरू चाहिँ बनाउन उपयुक्त देखेका ठाउँहरू चाहिँ धेरै नै रहेछन् भन्ने मलाई लाग्छ. को यो हामी जलयात्रामा हामी जुटेका छौँ यसको लागि यसको यसले के देखाएको छ भने सबैलाई हामी दुवै प्रदेशको कालीगण्डकी गण्डकी प्रदेश र पाँच नम्बर प्रदेशको यसको सम्भावनालाई हामीले स्थलगत रूपमा हेरेर अब आउने दिनमा योजना बनाउँदा यो क्षेत्रको यो क्षेत्रलाई विकास गर्नको निमित्त हामीले विभिन्न खालका स्टिमरहरू हामी विभिन्न स्टिमरहरू सञ्चालन पनि गर्न सकिने सम्भावना पनि रहेछ भन्ने कुरा एउटा अनुभूत भएको छ. यहाँका सबै स्थानीय तहहरू र दुवै प्रदेशका हाम्रा सरकारहरू र सङ्घीय सरकार हामी तिनवटै सरकारले यसको लागि यसको महत्त्वलाई बुझेर आउने दिनमा योजना बनाएर हामी अगाडि बढ्यो भने यो कालीगण्डकी क्षेत्रको उपत्यकाको धेरै ठुलो विराट सम्भावना रहेको. विशेष गरी फ्यामिली राफ्टिङको लागि सबभन्दा उत्तम र सुरक्षित यात्रा भएको कालीगण्डकी नदी पवित्र पनि हुने इन्जोयमेन्ट पनि हुने असाध्यै रमाइलो छ. यसले मलाई लाग्छ भविष्यमा नेपालीहरूको वञ्चितै गरी एउटा पर्यटन व्यवसाय प्रवर्तन हुनेछ. चाहिँ एउटा उपलब्धि दिएको छ, उत्साह दिएको छ, एउटा सन्देश दिएको छ कि कालीगण्डकी फ्यामिली राफ्टिङको लागि अत्यन्तै सुरक्षित छ मतलब जलयात्रा ल र बाह्य तथा आन्तरिक सीमाबाट वाहन चलाचलको लागि त्यो अत्यन्तै चाहिँ मतलब राम्रो नदीको रूपमा मानिएको छ. गाउँगाउँसँगै यो कालीगण्डकीतिरमा छौँ र आज चाहिँ दिउँसो चार बजी तिन बजीदेखि हामी राफ्टिङ सुरु गरेका थियौँ. अहिले 4:30 भयो, झन्डै डेढ घन्टामा चाहिँ अहिले हामी आइपुग्यौँ. एकदमै रमाइलो भएको छ, खास गरी हामी पत्रकार साथीहरू मात्रै भएको कारणले पनि यसमा थप रमाइलो भयो. गाउँहरू मन्त्री पत्रको बारेमा जान्दै बुझ्दै अनुभवहरू बिचमा विभिन्न खालका घटनाक्रमहरू हेर्दै यो एकदमै यो अवसर चाहिँ कसैले नगुमाउनको लागि धार्मिक पर्यटकहरू भित्राउनको लागि भनेर हामीले एउटा कार्यक्रम यो पर्यटन महोत्सवको सिलसिलामा राफ्टिङ कार्यक्रम राखेको र हामीले यसबाट अत्याधिक पर्यटकहरू भित्र्याउने लक्ष्य राखेका छौँ. यहाँ चाहिँ यसको धार्मिक महत्त्व रहेको हुँदा पर्यटकहरू अत्याधिक आउँछन् भन्ने हामीलाई विश्वास छ. संरक्षण अभियान भन्ने छ नि अब यहाँनिर एउटा यहाँ झर्ने बिजी होइन यताबाट फास्ट दुई दिन दुई दिन पुगिन्छ त्यो भयो पुगिन्छ कि मजाले पुगिन्छ त्यो हिँड्नु पर्ने हो एउटा यहाँ यो क्याम्प राख्ने ठाउँ ठाउँमा ट्रेकिङ रुट राम्रो छ
ल हजुर धेरै आनन्द भयो रम्बा र घिरिङ र गाउँगाउँसँगै यो कालीगण्डकी तिरमा छौँ र आज चाहिँ दिउँसो चार बजी तिन बजीदेखि हामी ऱ्याफ्टिङ सुरु गरेका थियौँ. अहिले 4:30 भयो, झन्डै 1.5 घन्टामा चाहिँ अहिले हामी आइपुग्यो. एकदमै रमाइलो भएको छ. खास गरी हामी पत्रकार साथीहरू मात्रै भएको कारणले पनि यसमा थप रमाइलो भयो. गाउँहरू मन्त्री पत्रीको बारेमा जान्दै बुझ्दै अनुभवहरू बिचमा विभिन्न खालका घटनाक्रमहरू हेर्दै आयो. एकदमै यो अवसर चाहिँ कसैले नगुमाउनुको लागि हार्दिक अनुरोध गर्छु. Yeah.